अमेरिका में बसोबास गरेको नागरिक संबंध में नेपाल में चालचलन के प्रश्न ए पत्र आउने गरेछ। अमेरिका बस्ने मान्छेको चालचलन जिल्ला प्रहरी परिसर काठमाडौँले बुझ्न सक्दैन काठमाडौँमा बसेर, त्यसकारणले त्यस्तो पत्र पनि आउँछ तर त्यसको पत्र बुझ्न सकिन्न भनेर जवाफ दिनुपर्ने हुन्छ। त्यस्तो समस्याहरू हुन्छन्। जस्तो सरलाईमा बसेका मान्छेको बसाइसरे आज हुन्छ, आज बसाइसरे गरेका मान्छेको आजै चालचलन काठमाडौँमा बुझेर पठाउन सकिन्न। यस्ता कुराहरू फर्सिट गर्न बाँकी हुने सङ्ख्या चाहिँ कहिलेकाहीँ यस्ता ट्रिकी पत्रहरूको कारणले पनि आजै सरलाईबाट काठमाडौँमा बसाइसरे गरेको पत्र ल्याएर दर्ता गर्छ, आजै चाहिँ जिल्ला प्रशासनबाट काठमाडौँमा यसको चालचलन काठमाडौँमा बुझिपाउँ भने आउँछ। सरलाईमा बसेको हिजोसम्म सरलाईमा बसेको आज पत्र प्राप्त भएको मान्छेको काठमाडौँमा एक रातमा के चालचलन बुझ्नु, त्यो समस्याहरू पनि देखिन्छ। जिल्ला प्रहरी परिसरमै प्राप्त भएका सङ्ख्या हेऱ्यौँ भने 1792 निवेदनमध्ये 558 निवेदन फर्सेट भएका छन् भने 1234 निवेदन बाँकी छन्। यस कार्यालयमा दर्ता भई पठाइएका 345 255 फर्सेट 120 बाँकी, मातहतमा दर्ता भएको 11383 8179 फर्सेट भएका र 3204 बाँकी छन्। अब यसमा हामीले 4598 फर्सेट लिनु बाँकी देखिन्छ। यो सङ्ख्या ठुलो छ, यो विभिन्न किसिमका समस्या जग्गा सम्बन्धी खिचोलाका समस्याहरू पनि छन्। त्यस कारणले पनि शीर्षक अनुसार हेऱ्यौँ भने हामीले सवारी सम्बन्धी निवेदन हुँदो रहेछन्, सवारी सम्बन्धी 116 निवेदन परेका। अब त्यसमध्ये सवारीसँग सम्बन्धित विषय भए भने 15 मात्रै भएका छन्। कहीँ दुर्घटना भएको त्यो दुर्घटनाको उपचार भइराख्न पर्ने, उपचारमा टाइम लाग्ने हुनाले यसको फर्सेट हुन पनि त्यसै गरी दुईवटाको मेलापत्रमा जानलाई पनि टाइम लाग्ने हुन्छ। रकम ठगी सम्बन्धी 997 परेकामा 219 फर्सेट भएको, 778 बाँकी। वैदेशिक रोजगार ठगी 540 310 फर्सेट भएको, जग्गा सम्बन्धी 40 20 फर्सेट भएको, झैझगडा कुटपिट धाकधम्की सम्बन्धी 63 14 फर्सेट भएको, घरेलु हिंसा सम्बन्धी 9 फर्सेट भएको, सहकारी ठगी सम्बन्धी, अनलाइन ठगी सम्बन्धी, चेक सम्बन्धी, सरसामान चोरी सम्बन्धी, मोटरसाइकल चोरी सम्बन्धी यस्तो विषयवस्तुहरू पनि हामी कहाँ पर्छन् र यसको चाहिँ अनुसन्धान गरेर मुद्दा चल्नेसम्मको अवस्थाका चाहिँ मुद्दैमा जान्छ, कतिपय अवस्था छलफल गरेर जाने अवस्थाका हुन्छन्, त्यो माइनर टाइपका। सामान्यतया प्रत्येक पालिकामा रहेको न्यायिक समितिले सम्पादन गर्नुपर्ने विषयवस्तुहरू पनि अब जिल्ला पालिकामा भएको न्यायिक समितिले फौजदारी प्रकृतिका विवाद पनि समाधान गर्न सक्ने भनेको छ। फौजदारी प्रकृतिका अपराध चाहिँ प्रहरीकोमा आउने भयो, फौजदारी प्रकृतिको विवाद चाहिँ फेरि पालिकाको न्यायिक समितिले सम्पादन गर्नुपर्ने हो। तर फौजदारी प्रकृतिका विवादहरू नै पालिकामा नगएर अधिकांश प्रहरी कार्यालयमै आउनुपर्ने अवस्था आइराखेको अवस्था छ। पालिकाबाट पनि कतिपय नमिलेर पनि यहाँ आउने गरेको छ, यो अवस्था छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आएको संस्था दर्ता पत्रहरूको कार्यान्वयन हेऱ्यौँ भने संस्था दर्ताभित्र नागरिकता सम्बन्धी सरजमिन भनेर आउँदो रहेछ। यसको पनि बडा ट्रिकी हुन्छ। नागरिकता सम्बन्धमा जिल्ला प्रशासनकै कर्मचारीहरू मुद्दा परिसकेपछि अहिले फटाफट यता आउँछ धेरै जस्तो पत्रहरू। संस्था दर्ता सम्बन्धी पनि त्यसै गरी थुप्रै निवेदनहरू पर्छन्। अहिले 2679 यस्ता निवेदन आएछन्। एनओसी कार्ड, पेन्सन कार्ड, आइडी कार्ड हराएका सम्बन्धी, विवाह दर्ता, स्वदेशी तथा विदेशीको विवाह दर्ता सम्बन्धी, म्यान पावर दर्ता सम्बन्धी, त्यसको चालचलन सम्बन्धी, सेक्युरिटी अफिस दर्ता, परिवर्तन कार्यालय र इन्टरपोलको चालचलनसँग सम्बन्धित नाम जुझ्छ। नाम जुझेको विषय उस्तै प्रकृतिको हुन्छ, यहाँ जुझ्छ, कोर्टमा मुद्दा चलेको हुन्छ, त्यसको डकुमेन्ट मोटै हुन्छ, अनि कोर्टमा मुद्दा चलेको बुझ्नलाई फेरि सबै फोटोकपी गर्नुपर्ने हुन्छ, व्यवहार पनि बढी हुन्छ, त हामी कहाँ यसले टाइम कन्ज्युम पनि गर्छ। त्यस्तै नेपाल प्रहरी, शस्त्र प्रहरी, सेनाको चालचलनसँग सम्बन्धित पनि विषयहरू आउँछ, हतियार सम्बन्धी चालचलन पनि आउँछ। यसरी 4079 निवेदनहरू परेको देखिन्छ। खोज तलासतर्फ हामीले हेऱ्यौँ भने महिला चाहिँ 964 हराएका मध्ये 964 महिला हराए, पुरुष 1029 हराए, बालक चाहिँ 361 हराए, बालिका 18 वर्ष मुनिका 517 हराए, जम्मा 2871 मान्छे हराए। त्यसमध्ये 2381 मान्छे भेटिए र 490 चाहिँ खोज तलासकै क्रममा छन्, यो अवस्था छ।
त्यस्तै मोबाइल खोतलासतर्फ पनि हामीले मोबाइलको पनि खोतलास धेरै मान्छेलाई थाहा पनि छैन, मोबाइल खोतलास भयो भने सिधै मलाई फोन गर्छन्, अब म मोबाइल खोतलास गर्न भ्याउँदैन अनि यहाँ खोतलास शाखामा आउन भन्नुको साटो सिधै व्यक्ति चिनेर चिनेको व्यक्तिलाई फोन गर्ने चलन छ। हामी यहाँ मोबाइल खोतलास शाखा छुट्टै छ, मोबाइलहरू हराउँछन्। सामान्यतया मोबाइल हराउनु चाहिँ व्यक्तिको आफ्नो कमजोरी हो, चोरिनु चाहिँ राज्यको चिन्ताको विषय हो। त्यसैले चोरिएका मोबाइलका सम्बन्धमा पुलिसको विषयवस्तु हो, हराउने मोबाइल चाहिँ व्यक्तिको आफ्नो लापरवाहीको विषय हो। अन्यत्र मुलुकमा त्यही कुरा हुन्छ, तर हामी कहाँ हराए पनि चोरिए पनि चोरी सरह नै दुइटैको विषयवस्तु हामीले हेर्ने गरेको छौँ। यसमा यो वर्ष 18,112 चाहिँ मोबाइल हराएका सम्बन्धी आए, हराएका चोरी, जसमध्ये 11,146 चोरी भएका भन्ने आए, हराएको चाहिँ 5,825 आए, पाकेटमारी 1,143 आए, फेला परेको 1,650 आए, 16,462 पक्राउ फेला पर्न बाँकी। अब 10% हाराहारीमै फेला पर्ने, कतिपय यी फेला हराउने र चोरी गर्ने मोबाइलहरू सीमा पार गरेपछि त्यो लगभग भेटिन्न नै, सीमाबारी हुँदाखेरि पनि यसको एकदम टाइम लाग्छ। उसले मोबाइल चलायो भने भेटिने सम्भावना हुन्छ, चलाएन भने चाहिँ केही समय होल्ड गर्यो भने फेरि चाङ लाग्दै गर्छ, थुप्रिँदै पनि जान्छ, त्यो समस्या पनि हुन्छ। फैसला कार्यान्वयनतर्फ, यो फैसला कार्यान्वयन त दुईवटा किसिमको छ। हामीले फरारी पक्राउ अन्तर्गत दुईवटा हेर्छौँ, एउटा फरारी अन्तर्गत, फरारी पक्राउ अन्तर्गत चालु मुद्दाका फरारी पक्राउ हो, त्यो एक नम्बर चासोमा पर्छ हाम्रो। अर्को फैसला कारण, अदालतले फैसला गरिसकेर दोषी करार गरिसकेका व्यक्तिहरू, दोषी अथवा जरिमाना गराएका व्यक्तिहरूका सम्बन्धमा चाहिँ हामीले फैसला कार्यान्वयन भन्छौँ। फैसला कार्यान्वयन अन्तर्गत चाहिँ हामीले 1,995 मान्छे हामीले पक्राउ गरिसकेका छौँ। पोहोर सालको पक्राउ 137 थियो, यसभन्दा अहिले वर्षको पक्राउ सङ्ख्या 137 हामीले यसपालि चाहिँ 1,995 गरेका छौँ, जसबाट 12,87,00,000 प्लस चाहिँ जरिमाना असुल उपर भएको छ भने 176 प्लस चाहिँ यो कैद असुल गरिएको छ। अहिले हामीले फैसला कार्यान्वयनलाई अलि चासोका साथ हामीले यहाँ त्यसको कार्यक्षमता मापनको रूपमै हामीले राखेका छौँ। यसलाई दैनिक रूपमा फैसला कार्यान्वयन अन्तर्गत मान्छे पक्रेन भने हामी चासोकै साथ हेर्ने गरेका छौँ। त्यसैले नै पोहोर सालको 137 अहिले बढेर 1,000, यो पनि घनीभूत रूपमा अब यो माघ महिना पछाडि हामीले यसमा दैनिक डाटा राखेरै हामीले यो गरेको हो। अब यो छ जरिमाना असुलको कुरा भयो। अब लागत लागेको फरार जम्मा सङ्ख्या चाहिँ 23,590। अब यो फरारी सङ्ख्या काठमाडौँमा पनि थुप्रै छ, यो चाहिँ अरू जिल्लाका पनि हामीले फरारी पक्रिन्छौँ, त्यो हिसाब किताब यहाँ छैन। अहिले हामीले नेपालका 77 76 जिल्लाकै मान्छे पक्रिदिन्छौँ। यो पक्रेपछि काठमाडौँको पुलिसलाई प्रेसर के छ भने जहाँ जहाँ जुन जुन जिल्लाका पक्रिने हो, पक्रेको ती जिल्लाका मान्छे छोडिदिनु, काठमाडौँको पुलिस गइदिनु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति हामीलाई प्रेसर चाहिँ हुन्छ, मान्छेको जनशक्ति यसै अपुग भइरहेको बेलामा त्यो जनशक्ति उताउता सबै ठाउँमा पुर्याउनु पर्ने अवस्था छ, त्यसको बिचमा चाहिँ पनि काम भएको छ। अब सामुदायिकतर्फ चाहिँ 2,537 कार्यक्रम गरिएकोमा 1,98,000 प्लस मान्छेहरू लाभान्वित भएको अवस्था छ। प्रहरी परिचालनमा हामीले मोबाइल, मोटरसाइकल, पैदल, सिआरबी अनुगमन, वृत्त प्रमुखको अनुगमन लगायतका कामहरू गरेका छौँ। यसपछि यहाँ पटकको सङ्ख्या पनि यहाँ देखिएकै छ, यसलाई म धेरै बोलिनँ, कति किलोमिटर भएको भन्ने हामीले यो पनि राखेका छौँ। राजनीतिक गतिविधिमा त सबभन्दा धेरै काठमाडौँको प्रहरी चाहिँ, यहीँ ललितपुरको भक्तपुरकै तुलनामा पनि काठमाडौँको प्रहरी चाहिँ सबभन्दा धेरै धर्ना, कोणसभा, मसाल जुलुस, विरोध र्याली, बन्द, अनसन, आमसभा लगायतका कुराहरूमा बढी इन्गेज हुन्छ। यहाँ हेर्दाखेरि पनि 310 धर्ना भएछन्, 62 कोणसभा भएछन्, 8 मसाल जुलुस निस्केछन्, अझै यसमा 8 पटकका कुरा हुन्, यसमा चाहिँ एक ठाउँ एकै दिन थुप्रै ठाउँमा निस्किन्छन्। विरोध र्याली 62 भएछन्, नेपाल बन्द 1 भएछ, ज्ञापन पत्र बुझाएका 43 छन्, अनसन 18 छन्, आमसभा 4 छन्, 1,030 हामीले यो देखिएको छ। प्रहरी परिचालन पनि त्यसै अनुसार नियमित रूपमा गरेको हुन्छ। अब केही अरू मोटामोटी रूपमा घटनाहरू हामीले काठमाडौँमा प्रहरीले दैनिक रूपमै काम गरिराखेको हुन्छ र ती दैनिक रूपमा भएका कामका सन्दर्भमा हामीले
धेरै मान्छे बोलाउने दुःख दिने लगायतको काम नगरिकन हामीले प्रविधिको प्रयोग गरेर हाम्रो सूचना अधिकृत मार्फत हामीले त्यो प्रेसलाई सूचना सम्प्रेषण गरेकै हुन्छौँ। तर खास खास किसिमकामा मात्रै भन्दा ठिक हुन्छ भन्ने किसिमको हाम्रो सोचाइ पनि हो। खास खास भन्नाले